नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मन्त्री परिषद पुनर्गठन भएको छ। चर्चा मन्त्री परिषदको पुनर्गठनको हुनुपर्ने थियो, तर चर्चा मन्त्री परिषदमा पुनर्गठित भएका एकजना मन्त्रीको अभिव्यक्तिको भइरहेका छ र उनले बोल्न खोजेको के हो, बोलेको के हो, यसबारेमा चर्चा, टिप्पणी, प्रतिक्रियाहरू आइरहेको छ। सत्तारूढ दल उसले पनि यसलाई ननिको मानेको छ, विपक्षीहरूले पनि यसलाई ननिको मानेका छन्। खासमा भर्खर सत्तारोहण गरेका राजेन्द्र महतो जो उप प्रधानमन्त्री पनि भएका छन्, पहिलो पटक उप प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै उनले सिंहदरबारमा तोप किन पड्काएका छन्, सवाल यहाँनिर खडा भइराखेको छ। राष्ट्रिय जनता पार्टीमा हुँदाखेरि नै राजेन्द्र महतोको छवि विवादास्पद थियो। त्यसपछि जनता समाजवादी पार्टीमा उनी समाहित भए। अहिले पनि जनता समाजवादी पार्टीकै ब्यानर उनले बोकिरहेका छन्, तर त्यहाँ कसले कसलाई कारबाही गरेको हो र कसको कारबाही वैधानिक हो भन्ने कुराको निर्कोल निर्वाचन आयोगले गर्नुपर्नेछ, जुन त्यतिकै अड्केर बसिराखेको छ। यसकै बीचमा चाहे पार्टी फुटोस्, तर हामी सरकारमा जान्छौँ भनेर महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारीको यो समूह सरकारमा प्रवेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो समूहले सहयोग गरेको छ। जसपा त अब एक रहेन, औपचारिक घोषणा हुन मात्रै बाँकी हो, नत्र त्यसमा सानो लेस पनि बाँकी रहेको छैन एकताको लागि। पार्टी एक रहेन, अब सरकारमा प्रवेश गरेको छ हिजोको राजपाको यो समूह। त्यो सरकारमा प्रवेश गरेकै दिनमा राजेन्द्र महतोले बडा गम्भीर अर्थ दिने अभिव्यक्ति दिएका छन् र यो नेपालमा विविध भाषा, क्षेत्र, लिङ्ग मात्र होइन, यो बहुल राज्य हो भनेर उनले जुन अभिव्यक्ति दिए, यो बहुल राज्य भनेको के हो, यो कसरी बहुल राज्य भयो नेपाल भनेर प्रश्न उब्जिएको छ। सत्तारूढ नेकपा एमालेकै नेताहरूले पनि प्रश्न उठाएका छन्, अन्य नेताहरूले पनि प्रश्न उठाएका छन्। माधव समूहका 15 जना स्थायी कमिटीका सदस्यहरूले प्रधानमन्त्रीको यसमा के हो धारणा भनेर जवाफ मागेका छन्। सार्वजनिक सञ्चार माध्यममा आवाज त उठि नै राखेको छ। वास्तवमा राजेन्द्र महतोले यति गम्भीर अभिव्यक्ति किन दिए? यो नेपाल जो कहिल्यै कसैको अधीनमा रहेन, यो नेपाल कहिल्यै पनि यसको सिमाना मेटिएन, यो नेपालको राष्ट्रिय झण्डा कहिल्यै पनि झुकेन, यो नेपाल कसैको पराधीन भएर बस्नु परेन। झन्डै 3000 वर्षभन्दा पुरानो नेपालको आफ्नै स्वतन्त्र नाम छ र भूगोल छ। त्यस्तो राज्यको मन्त्री भएर किन उनले बहुल राज्यको अभिव्यक्ति दिए त? के यो राज्यको सङ्घ हो, महासङ्घ हो, अथवा त्यसरी एकता भएको देश हो? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यो प्रश्न धेरै मानिसहरूले उठाइरहेका छन् र यो प्रश्नले गर्दा अभिव्यक्ति दिने राजेन्द्र महतोलाई पनि अहिले थाल खाउँ कि भात खाउँ भएको छ। उनले पनि अभिव्यक्ति सच्याउन थालेका छन्। अभिव्यक्ति सच्याउनु एउटा कुरा, तर बोल्नु अर्को कुरा हो। उनले बोलेका छन्, किन त? बोल्नुको पछाडिको कारण चाहिँ के हो त? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र हामी कार्यक्रमको सुरुवातमा तिनै उप प्रधानमन्त्री राजेन्द्र महतोले यो बहुल राज्य भनेर कसरी भने त? त्यसको पछाडिको आशय के हो त? उनको भित्री मनले, ब्रह्मले देखेको कुरा के रहेछ, त्यो कुरा प्रस्तुत गर्दैछौँ। संसद विघटनको मुद्दा सर्वोच्चमा छ। त्यो सर्वोच्चले हेर्ने विषयवस्तु हो, त्यो चलिरहन्छ। हामी आफ्नो माग मुद्दाको लागि सरकार जोइन गरेका हौँ।
आन्दोलनका केही माग मुद्दाहरू सम्बोधन भएको छ, केही सम्बोधन हुन बाँकी छ, कारण गराउन बाँकी छ। त मुख्य रूपले जनताको जुन माग मुद्दा हो त्यो माग मुद्दाकै लागि हामी सरकारमा सामेल भएका छौँ। त्यसैले अदालतले के फैसला गर्छ, अरूले के भन्छ, त्यो हाम्रो सरकारको त्यति विषय होइन। हामी जति दिन रहन्छौँ सरकारमा आफ्नो माग मुद्दामा समर्पित भएर काम गर्छौँ। त्यो आफ्नो जुन सवालहरू छन्, एउटा देशमा एउटा वैकल्पिक एउटा शक्ति निर्माण गर्ने, तपाईको अधिकार पहिचान, सुशासन र समृद्धिको सवालहरू जुन पार्टीको एजेन्डा हो त्यो एजेन्डालाई अगाडि बढाउने, बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने, यी कामहरू पार्टीको एजेन्डा हो। त्यो पार्टीको एजेन्डा पनि अगाडि बढाउँदै जाने र विगतका आन्दोलनका जुन माग मुद्दाहरू छन् त्यसलाई पनि सम्बोधन गर्दै लैजाने, त्यसको लागि हामी सरकारमा सामेल भएका। अब पार्टीको माग मुद्दालाई लिएर हामी अगाडि बढेका हो। जो यससँग सहमत छैन, जो सरकार र सत्ताको लागि मात्रै होला या माग मुद्दासँग सम्बन्ध राख्दैन, उसलाई हामीले केही भन्नु छैन। हामी माग मुद्दालाई लिएर हिँड्ने हो। अब जो सहमत छैन त्यो त असहमति व्यक्त गर्न सक्छ, केही छैन। बहुल राज्य भनेको के हो? प्रश्न गम्भीर रहेको छ। यही प्रश्नमा अहिले नेपालको राजनीति केन्द्रित भइराखेको छ। कतिपय मानिसले एकजना व्यक्तिले बोलेको कुरामा सिङ्गो राष्ट्र नै एकत्रित भइराख्नु पर्दैन भनेर जवाफ पनि दिने गरेका छन्। तर सम्झनाको लागि कुनै बेला जब शरद सिंह भण्डारी रक्षा मन्त्री थिए र उनले दिएको एउटा विवादास्पद अभिव्यक्तिले गर्दा उनले त्यो मन्त्री पद नै त्याग्नु परेको थियो, जुन कुरा उनले नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि उठाएका थिए, प्रश्न खडा गरेका थिए। त्यस्तो व्यक्ति जसले नेपालको संविधानको शपथ खाएको छ, अखण्डताको, त्यस्तो व्यक्तिले त्यसमाथि नै आँच आउने कुरा बोल्न मिल्छ कि मिल्दैन? अहिले उप प्रधानमन्त्रीको शपथ खाएको कुरा तातै रहँदाखेरि तिनै व्यक्तिले एकैछिनमा बहुल राज्यको कुरा गर्न मिल्छ कि मिल्दैन? के उनी बहुल राज्यको कुरा गरेर एउटा अर्को ध्रुवको चाहिँ प्रधानमन्त्री हुन खोजेका हुन्? सवाल त्यहाँनिर पनि खडा गरिएको छ। तर यी सवालहरू विभिन्न कोणबाट आइरहँदाखेरि उनी कसरी उप प्रधानमन्त्री भए यो खण्डमा भनेर मानिसहरूले यसको बालका खालो खेल्ने पनि काम गरिरहेका छन्। प्रधानमन्त्री केपी ओली र राजेन्द्र महतोको ठ्याक्कै 360 डिग्रीको आँकडामा सम्बन्ध रहेको थियो। दुवैको एकभन्दा अर्काको पृथक खालको पृष्ठभूमि रहेको थियो। प्रधानमन्त्री केपी ओली राष्ट्रवादको जगमा उभिएका नेता रहेका थिए। तर तिनै मानिस राजेन्द्र महतो जब केपी ओली राष्ट्रवादी छविको बर्को ओढिरहेका थिए, त्यति बेला उनी सिमानामा बसेर नेपालतर्फ ढुङ्गा हानिरहेका थिए। वीरगञ्जमा सशक्त भू बन्द अनि पश्चिम नेपालमा चाहिँ भएन भनेर पश्चिम तराईसम्म पनि पुगेर उनले त्यसलाई बन्द गराउनका लागि कोसिस गरेका थिए। विराटनगरसम्म पनि पुगेर त्यहाँ किन फितलो भयो सिमानामा बन्द भनेर त्यहाँ पनि उनले हङ्गामा गरेका थिए। ती मानिस राजेन्द्र महतोले बहुल राज्यको कुरा यदि गर्दछन् भनेदेखि शङ्का हुनु स्वाभाविक नै हो। तर उनले मेरा कुरा बङ्ग्याइए, खास कुरा चाहिँ यो हो भनेर अभिव्यक्ति सच्याएका छन्। नेपाल सरकार, शहरी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। प्रेस विज्ञप्ति। हिजोको मेरो अभिव्यक्तिलाई बङ्ग्याएर र गलत अर्थ लाग्ने गरी प्रचार प्रसार भएकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले संविधानको धारा 3 मा उल्लेख भए बमोजिम बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही
एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जाति वर्ग समुदाय धर्म लिङ्गको साझा राष्ट्र हो भन्ने आशय व्यक्त गरेको हुँ। यो संविधानमा हाम्रा रहेका असन्तुष्टि सम्बोधन गर्न संशोधनको निम्ति गठित कार्यदलमा हाम्रा धारणा राख्ने नै छौँ। म राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति पूर्ण प्रतिबद्ध रहेको छु। यसबारेमा कसैलाई अन्यथा भ्रम नरहोस् भन्ने प्रश्न पार्न चाहन्छु। राजेन्द्र महतो, उपप्रधान तथा शहरी विकास मन्त्री। खासमा राजेन्द्र महतोले अभिव्यक्ति सच्याएका छन्, तर उनको खास अभिव्यक्ति चाहिँ यो सच्याइएको अभिव्यक्ति हो कि अघिल्लो बहुल राज्यवाला कुरा चाहिँ उनको खास अभिव्यक्ति हो, अथवा उनको पार्टीको मूल नीति बहुल राज्यको हो वा होइन, यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। पार्टीकै धारणा पनि सार्वजनिक गरिएको छ उनको तर्फबाट र त्यसले पनि बहुल राज्यको कुरा गरेको छ। जुन कुरा पार्टीको नीतिमा रहेको छ त्यो मानिसले बोलेको कुरा कसरी गलत हुन सक्दछ? त्यसैले सवाल राजेन्द्र महतोमा मात्रै सीमित रहेको छैन, अब सवाल प्रधानमन्त्री केपी ओलीमा आइपुगेको छ। यो राष्ट्रको कार्यकारी प्रमुख भएर यो देशको संविधानको शपथ खाएर यो देशको अखण्डताको सार्वभौमिकताको रक्षा गर्ने कसम खाएको व्यक्ति यो देशको प्रधानमन्त्री हुँदाखेरि बहुल राज्यको वकालत गर्ने, त्यसमा आफ्नो धारणा राख्ने व्यक्ति प्रधानमन्त्रीको छेउैको कुर्सीमा रहेको उपप्रधानमन्त्री कसरी हुन सक्दछ? त्यो व्यक्ति कारबाहीको योग्य हो कि होइन सवाल यहाँनिर खडा भएको छ। यदि कारबाहीको योग्य छ भनेदेखि त्यस्तो व्यक्तिले क्षमा माग्दैमा क्षमा पाउँछ? यो क्षमा दिने विषय हो। सवालहरू थुप्रै उब्जिएका छन् र केवल राजेन्द्र महतोको अभिव्यक्तिको कुरा मात्र होइन, त्यस्तो व्यक्तिलाई बुई चढाएर केपी ओलीले किन हिँडिरहेका छन्? मानिसहरूले सडकमा यही प्रश्न गरिरहेका छन्। प्रधानमन्त्रीलाई के छ त्यस्तो बाध्यता कि यस्तो अभिव्यक्ति दिने मानिसलाई पनि प्रधानमन्त्रीले बोकेर हिँडिरहेका छन्? यो प्रश्न गर्न थालिएको छ। प्रधानमन्त्रीको यसमा खास अभिव्यक्ति आइसकेको छैन, तर प्रधानमन्त्रीकै अभिव्यक्ति नआए पनि उपप्रधानमन्त्री भएका राजेन्द्र महतोको भनाइ संशोधन भएर आएको हुनाले उनले एक हदसम्म क्षमा पाएका छन्। तर उनको मनसाय चाहिँ कुन चाहिँ हो? बहुल राज्यको वा अहिले उनले भनेको यो नेपालको अखण्डताको वास्तविकता के हो? अझै पनि उनी परीक्षाको घडीमा छन्, उनी पनि अहिले पनि परीक्षणको सूचीमा रहिरहेका छन्। अब त्यो मानिसले उपप्रधानमन्त्री भएर कस्तो किसिमको काम गर्लान्, नीतिगत रूपमा कस्तो खालको निर्णयहरू गर्लान्? अझ त्यस्तो बेलामा जब संसद विघटन भएको छ त्यो संवैधानिक छ कि असंवैधानिक छ भनेर प्रश्न सर्वोच्च अदालतमा रहेको छ। त्यस्तो बेलामा मन्त्री परिषद पुनर्गठन गरिएको छ, त्यो झन विवादित विषय बनेको छ। त्यसरी मन्त्री परिषदमा गएका आफ्नै पार्टी तोडेर गएको कुराको वैधानिकताको बारेमा पनि प्रश्न उठिरहेको यस्तो बेलामा तोप पड्काएको हुनाले पनि राजेन्द्र महतो झन् चर्चामा पनि छन्, विवादमा पनि छन् र उनीमाथि शङ्का पनि रहेको छ। यी सबको निरूपण हुन्छ कसरी? यी सबको निरूपण गर्छ कसले? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा महत्त्वपूर्ण 10 वटा मन्त्रीहरूको पद लिएर राजेन्द्र महतोको समूह सरकारमा प्रवेश गरेको छ। सरकारमा मधेसी दल प्रवेश गरेको विषयको यसको संवैधानिक
प्रश्न उठिरहेको छ। यो कति वैधानिक छ, यो कति अवैधानिक छ भनेर प्रश्न गरिएको छ। आफै काम चलाउ भएको सरकारले मन्त्री परिषद पुनर्गठन गर्ने कि नगर्ने, अनि त्यस्तो विवादित पात्रलाई मन्त्री परिषदको सदस्य बनाउने कि नबनाउने प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिराखेको छ। यो प्रधानमन्त्रीले कुनै न कुनै खण्डमा यसको जवाब दिनु नै पर्नेछ। ओठे जवाब होइन, हरेक मानिसको मन शीतल हुने गरी जवाब दिनुपर्नेछ। यो प्रधानमन्त्रीको कोर्टमा यो विषयलाई थाती राखौँ। त्यसपछि मधेसी दल सरकारमा प्रवेश गरेको छ। आफ्नै दल टुटाएर संवैधानिक प्रश्नमाथि खडा गराएर त्यसमाथिको विवादित अभिव्यक्ति दिएर अब त्यो दलले सरकारमा पुगेर काम कसरी गर्नेछ, यो सवाल खडा भएको छ। तर यही सरकारमा प्रवेश गरेका अर्का एकजना मधेसी नेता चाहिँ प्रधानमन्त्री केपी ओलीको सुखी नेपाली र समृद्ध नेपाल यो नारा छ, त्यसलाई सफल पार्नको लागि हामी आएका हौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यो आफ्नो कार्यभार सम्हालिसकेपछि यो कुरा गर्नुभन्दा अगाडि यो पृष्ठभूमिमा पनि जान जरुरी रहेको छ। यो मधेसी दल त्यही मधेसी दल हो जसले यो संविधान अपूर्ण छ, यसको पुनर्लेखन हुनुपर्छ, त्यति नभए पनि संशोधन हुनुपर्छ भनेर माग राखेको थियो। आज ऊ सरकारमा हाम्रा मागहरू झन्डै झन्डै पुरा भयो भनेर गएको छ र त्यस्तो बेलामा गएको छ जब संसद विघटन भएको छ। संसद नै विघटन भएको बेलामा हाम्रा माग पुरा भयो भनेर संविधानको पुनर्लेखन संशोधनको माग राखेको दल गएको छ भने कसरी बुझ्ने यसलाई? कसरी संसद नै नभएको बेलामा संविधानको संशोधन हुन्छ वा त्यो माग पुरा हुन्छ? बडा गम्भीर सवाल खडा भएको छ। तर यो दलले त्यसलाई राम्रोसँग जवाफ दिन सकेको छैन। तर शरद सिंह भण्डारीले चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भनेर प्रधानमन्त्रीकै भनाइलाई चापटी लिँदै दोहोऱ्याएका छन्। यो मन्त्रालयको सबै कुरा पहिले मेरो बुझ्न बाँकी नै छ। यो सबै बुझेर चाहिँ त्यहाँबाट के छ भनेको चाहिँ नि एउटै कुरो मैले बुझेको कुरो के भन्नु चाहिँ यो मन्त्रालय भनेको चाहिँ नि मुलुकमा चाहिँ आर्थिक क्रान्तिको मेरुदण्ड मन्त्रालय हो यो होइन। त्यसो हुनाले चाहिँ नि यहाँ जति पनि काम कारवाही भइरहेको छ त्यसलाई एक्सिलरेट गर्ने होइन, त्यसलाई चुस्त प्रभावकारी हिसाबले अगाडि बढाउने र सबैको चाहिँ मन्त्रालयको चाहिँ सहयोग लिएर त्यसलाई ऊर्जा मन्त्रालय किन रह्यो भने हजुरले छनौटै ऊर्जा मन्त्रालय किन गर्नु? अब म त छनौटै भएर हुने त म त प्रधानमन्त्री बन्थेँ, त्यो होइन। के छ भन्नु छैन अहिले निश्चित रूपमा चाहिँ के छ भन्नु छैन। अब अहिले सम्मान्य प्रधानमन्त्रीले सहयोग गर्न हामी आएका छौँ। त्यसो हुनाले उहाँले जहाँ उपयुक्त जग्गा देख्नु भएको छ त्यो अनुसार उहाँले राख्नु भएको छ र त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भने यो काम मेरो लागि चाहिँ नि यो प्रिभिलेज होइन। मैले कहिले पनि मन्त्री पदलाई प्रिभिलेज हिसाबले लिएको छैन, जहिले पनि यसलाई चुनौतीको हिसाबमा ल्याएको छु र ठुलो जिम्मेवारीको हिसाबमा लिएको छु। त्यसो हुनाले चाहिँ मैले के भने अझ मेरो जिम्मेवारी जति बढेको छ त्यसो हुनाले चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ कार्य सम्पादन गर्ने चाहिँ मैले अठोट लिएको छु। जस्तो मधेसवादी दलको ठुलो हिस्सा पनि सरकारमा आयो। अब नेपाल बहुराष्ट्र निर्माणको कुरा पनि आएको छ। यसमा अब सरकारले कोही तपाईँको भूमिका कस्तो रहन्छ भन्ने कुरा भयो। अब यो एउटा कुरो के छ भने नि नेपालमा विभिन्न राजनीतिक दलहरू मिलेर बन्ने सरकार पनि बन्छन्, सिङ्गल पार्टी पनि हुन्छ त्यहाँ। र अब अहिले आएर चाहिँ के भने हाम्रो जनता समाजवादी पार्टी र चाहिँ नि अहिले नेकपा एमालेको जुन त्यो चाहिँ सहकार्यमा बनेको सरकार अब भनौँ हामी सहकार्य गर्न आएका छौँ। र यो घाम जस्तो छर्लुङ के छ भने हामीले निरन्तर भन्दै आएका छौँ हामीले बोकेका माग मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी भित्र शक्ति मान्छौँ र त्यसैको आधार हामी सहकार्य गर्छौँ भनेर आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले हाम्रा जायज माग मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढेको छ र त्यसले हामीले के भने सहकार्य गर्ने बाटो खुलेको छ र आज हामी सहकार्य गर्न आएका छौँ। संसद विघटन भएको छ, यसको संवैधानिक कति छ र यो अवैधानिक कति छ प्रश्न उठिएको छ। यसको बारेमा सर्वोच्च अदालतमा बहस भइराखेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि यो बहसमा बस्ने अथवा इजलासमा
तोकिएका न्यायाधीशहरूको माथि प्रश्न उठेको छ। अस्ति एक थरी वकिलहरूले यसबारेमा प्रश्न खडा गरे। संवैधानिक इजलास पुनर्गठन गरियो। अहिले अर्को संवैधानिक इजलास गठन भयो। त्यसपछि अर्को पक्षले प्रश्न खडा गरिदियो र अन्य केही दुई न्यायाधीशहरूको बारेमा प्रश्न उब्जिएपछि अहिले फेरि अर्को उल्झन आइपुगेको छ। एउटा निकाय न्यायालय थियो, त्यो पनि विवादित बनेको छ। अर्थात् न्यायपालिका पनि व्यवस्थापिका र कार्यपालिका जस्तै राजनीतिको थलो बन्न थालेको छ र सांसदहरूले मात्र होइन, नेताहरूले मात्र होइन, वकिलहरूले न्यायाधीशमाथि औँला खडा गर्न थालेका छन्। अब न्याय कसरी माग्ने भनेर यो झन गम्भीर सवाल हो। यसको निरूपण र न्यायिक स्वच्छता र न्यायिक सर्वोच्चता पनि कायम कसरी गर्ने निकै ठुलो चुनौती अहिलेको सर्वोच्च अदालतको नेतृत्वमाथि खडा भएको छ। यसको उसले एकदमै संविधान हेरेर यसको राम्रोसँग व्याख्या गरेर हामी स्वतन्त्र छौँ, हामी सर्वोच्च छौँ र हामी सन्तुलित छौँ भनेर उसले जवाफ दिनु सक्नुपर्दछ र त्यो जवाफ उसले दिने फैसलामा प्रकट हुनेछ। अहिले फैसला गर्नुभन्दा अगाडि मुद्दा पुगेको छ अदालतमा र मुद्दा छ यो संसद विघटन सही छ कि गलत छ भनेर। विपक्षीहरूको माग छ कि यो गलत छ र हामीले 146 जनाले हस्ताक्षर गरेर प्रधानमन्त्री भनेर प्रस्ताव गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति पाऊँ भनेर। यो जवाफ अथवा यसको फैसला अदालतले कसरी गर्छ, गम्भीर सवाल यहीँनिर खडा भएको छ। यस्तोमा नेपाली कांग्रेसले यो संसद विघटनपछि मन्त्री परिषद पुनर्गठन गर्ने काम झन असंवैधानिक छ, अवैधानिक छ भनेर यसको वैधानिकतामाथि प्रश्न खडा गरिदिएको छ। वास्तवमा यो कोभिडको संक्रमणको व्यवस्थापन र रोकथाम र उपचारमा धेरै चाहिँ चिन्तित हुनुहुन्छ। उहाँहरूलाई त के लागिरहेछ भने यो त उपयुक्त वातावरण, उहाँको सत्ता लम्ब्याउने जुन चाहिँ मानसिकता छ, जसरी पनि सत्तामा बस्नुपर्छ, नो म्याटर यो चाहिँ संवैधानिक होस् नहोस्, कानुनी होस् नहोस्, सत्तामा बस्नुपर्छ र सत्तामा बस्दाखेरि जोसुकै जोसँग पनि जस्तो किसिमकै सम्झौता गर्न पनि सकिन्छ भन्ने मानसिकतामा यो सरकार चलेको छ र यसको चाहिँ उसले चाहिँ भरपुर उपयोग गरेको अवस्था छ। विपक्षीले चाहिँ यो विरोध नगरेको कारणले होइन कि यो अहिले जुन परिस्थिति जन्ने अवस्था छ त्यसले उहाँलाई चाहिँ मद्दत गरिरहेको छ। हामीले त्यसो हुनाले यद्यपि हामीले अस्ति पनि यो 5 दलको चाहिँ अप्रोच के थियो भने राजनैतिक र संवैधानिक कानुनी बाटो हामी अख्तियार गर्छौँ, यसको विरोधमा भनेका थियौँ। कानुनी बाटोलाई हामीले सशक्त ढङ्गबाट चाहिँ अख्तियार गरेका छौँ, तर राजनीतिक प्रतिरोधको जहाँसम्म सवाल छ त्यसमा चाहिँ अप्ठ्याराहरू छ, जुन कि यो कोभिड संक्रमणको कारणले चाहिँ अप्ठ्यारो छ, सडकमा निस्किन सक्ने अवस्था छैन। उहाँहरूको लागि यो सत्ता नै सम्पूर्ण कुरा हो र त्यसको लागि जे भन्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ भन्ने कुरा हो। अहिले नै जुन चाहिँ अलायन्स भएको छ उहाँहरूको चाहिँ 16-17 गति चाहिँ हिजोको, अहिले त त्यो पनि विघटित उहाँहरूले नै विघटन गरेको संसदको 16-17 जनामा त 10 जना त मन्त्री दिएको अवस्था छ भनेपछि त उहाँले चाहिँ सत्तामा टिक्नको लागि जे पनि गर्नु म चाहिँ हुनु पर्यो। त्यसमा चाहिँ देशलाई जे होस्, जनतालाई जे होस् मतलब छैन भन्ने मानसिकतामा जानु भनेको अत्यन्त एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो। मन्त्रीमण्डलमा को आउने त्यो चाहिँ ठुलो रूपमा चाहिँ हामीले लिएका थियौँ। यो सरकारले गर्ने नै भएको टिक्नको लागि उहाँहरूले चाहिँ जे पनि गर्दै हुनुहुन्छ। अब एमाले भित्रकै जो असन्तुष्ट पक्षलाई पनि फेरि अब भोलि चाहिँ यिनीहरू पनि आवश्यकता पर्ने हो कि भनेर फेरि अरू किसिमको चाहिँ तुरुपहरू चाहिँ फाल्दै हुनुहुन्छ। उहाँहरूले सबै कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ कुनै अप्रत्याशित यसमा केही पनि छैन। यो कुरालाई हामीले चाहिँ मूल्याङ्कन पनि गरिराखेका छौँ।
हरेक निकाय प्रश्नको घेरामा पुगेको छ, हरेकलाई प्रश्नले सताइरहेको छ र हरेक निकाय प्रश्नभन्दा माथि उठ्न चाहिरहेको छ। अर्थात् मलाई कसैले प्रश्न नगरून् भन्ने उसले चाहिरहेको छ। तर लोकतन्त्र प्रश्न गर्ने व्यवस्था हो, त्यसकारणले यहाँ प्रश्न गरिन्छ। उत्तर मानिसहरूले, संस्थाहरूले त्यसरी दिनुपर्नेछ अथवा उनीहरूले परिणामबाट दिनुपर्नेछ। प्रश्न गर्नेहरूलाई क्रमशः प्रश्न कम बनाउँदै लैजानु पर्नेछ। तर यहाँ त प्रश्नमाथि प्रश्नको खात लाग्दै गइरहेको अवस्था बनिरहेको छ। त्यसैले बहुल राज्य भनेको के होबाट सुरु भएको प्रश्न संसद विघटन संवैधानिक कि असंवैधानिक भन्ने ठाउँमा पुगेको छ र अब पुनर्स्थापना कि मङ्सिरमा निर्वाचन सवाल यहाँनिर खडा भएको छ। यसको उत्तर सर्वोच्च अदालतले संविधानका किताबहरू मात्र हेरेर दिने कि नेपालको अहिलेको वस्तुगत परिस्थितिलाई पनि ध्यान दिने, यसरी पनि मानिसहरू भन्न थालेका छन्। अर्थात् यो देशका न्यायमूर्तिहरू यही देशका नागरिक भएको हुनाले मङ्सिरमा निर्वाचन गर्दाखेरि अहिलेको कोभिडको सङ्कट र सङ्क्रमणको दर कम हुन्छ उनीहरू प्रश्न गरिरहेका छन्। त्यसैले यहाँनिर संवैधानिक कुराहरूको मात्र होइन, संविधानका अक्षरहरूको मात्र होइन, देशको अहिलेको वस्तुगत परिस्थितिको पनि आङ्कलन गर्न जरुरी छ, यस्तो पनि भनिरहेका छन्। अब यो सर्वोच्च अदालतको विषय हो। त्यसैले उसले दिने फैसला केवल फैसला मात्रै हुने छैन, उसले न्याय पनि दिनुपर्नेछ। त्यसैले धारा 76 को 5 को प्रयोग, त्यसमा हुइप लाग्छ कि लाग्दैन भन्ने प्रयोग, अहिलेको सरकार वैधानिक कि अवैधानिक, काम चलाउ कि पूर्ण अधिकार सम्पन्न, यी सब कुराको पनि जवाफ उसले दिनुपर्नेछ। जवाफ कस्तो आउनेछ मानिसहरू कुरेर बसिरहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।